हाई साथीहरु, वेलकम टु दी बीस गेमिङ युट्युब च्यानल। साथीहरु, आज तपाईहरुसँग चाहिँ म एउटा साइट शेयर गर्न जाँदैछु, Coinpayu। सो यो साइटमा बेसिकली तपाईहरुले चाहिँ एडहरु सर्फ गरेर र भिडियो हेरेर तपाईहरुले चाहिँ यसमा अर्निङ गर्नुहुन्छ बिटकोइन। र त्यो बिटकोइनले चाहिँ तपाईले गोल्ड पे गिफ्ट कार्ड सजिलै किन्न सक्नुहुन्छ। यदि तपाईहरुलाई चाहिँ बिटकोइनले गोल्ड पे गिफ्ट कार्ड कसरी किन्ने भनेर थाहा छैन भने तपाईहरुले चाहिँ सिम्पली मैले त्यो रिलेटेड भिडियो अलरेडी बनाइसकेको छु। त्यो भिडियोमा मैले तपाईहरुलाई लाइभ गिफ्ट कार्ड पनि किनेर देखाएको छु। सो तपाईले चाहिँ त्यो भिडियो हेर्नु होला र तपाईहरुले सजिलै बिटकोइनले गोल्ड पे गिफ्ट कार्ड किन्न सक्नुहुन्छ। मलाई यो साइट चाहिँ एकदमै मन परेको छ, किनकि यसमा चाहिँ एउटा यस्तो अप्सन छ जसमा चाहिँ हामीले फर इक्जाम्पल तपाईहरु मुभी लभर हुनुहुन्छ भने तपाईहरु चाहिँ 2 घण्टाको फिल्म हेर्दै हुनुहुन्छ भने यो साइटको हेल्पले तपाईले त्यो मुभी हेर्नुभयो भने तपाईहरुले चाहिँ त्यो मुभी हेरेकोमा पनि तपाईलाई चाहिँ पे गर्नेछ। सो म चाहिँ बेसिकली एनिमीहरु हेर्छु र तपाईलाई यदि एनिमी हेर्नुहुन्छ भने तपाईलाई थाहा नै छ एनिमीको एपिसोडहरु टन्नै हुन्छ। सो म यसबाट एनिमी हेरे भने मलाई चाहिँ यो साइटले पे गर्छ, त्यही भएर मलाई चाहिँ यो साइट एकदमै मन परेको छ। यो साइटमा जोइनिङ लिंक तपाईलाई चाहिँ म डिस्क्रिप्सनमा दिन्छु। यो साइटमा जोइन गर्नलाई त्यो लिंकमा तपाईले सिम्पली क्लिक गर्नु होला र क्लिक गरेपछि तपाईहरु यस्तो इन्टरफेसमा आउनुहुन्छ। यहाँ तपाईलाई चाहिँ जोइन फ्री भन्ने अप्सन पाउँछ, यसमा क्लिक गर्नु र तपाईले चाहिँ यहाँनिर युजर नेम चाहिँ तपाईहरुको चाहिँ युनिक नाम हुन्छ। फर इक्जाम्पल मेरो नाम समीर छ, सो मैले समीर हालेर सर्टेन डिजिट हालिदिन सक्छु जुन चाहिँ युनिक हुनेछ। यो चाहिँ हामीलाई किन काम लाग्छ भनेपछि यसले यो चाहिँ तपाईहरुको चाहिँ युनिक भयो भने तपाईले चाहिँ यसमा लगइन गर्नलाई हेल्प गर्नेछ। र तपाईले चाहिँ आफ्नो एउटा इमेल एड्रेस हालिदिनु होला। इमेल एड्रेस चाहिँ तपाईहरुले चाहिँ रङ इमेल एड्रेस नहाल्नु होला, मजाले एकताल चेक गरेर हाल्नु। र पासवर्ड चाहिँ एउटा स्ट्रङ पासवर्ड सिलेक्ट गर्नु, किनकि यदि तपाईहरुको चाहिँ ह्याक नहुने डरमा, ह्याक त अभियसली हुँदैन, त्यही पनि यदि तपाईहरुको चाहिँ कसैले हेर्छ भने तपाईहरुको चाहिँ अब गिफ्ट कार्डको लागि त जे नि गर्न सक्छ नि त। सो तपाईहरुले चाहिँ बेसिकली राम्रो युनिक पासवर्ड राखिदिनु होला र सेम पासवर्डलाई रिपिट गर्नु। अब बिटकोइन एड्रेसमा चाहिँ हामीले चाहिँ आफ्नो कोइनबेसको एकाउन्ट खोलौँ। कोइनबेसको एकाउन्ट खोलेर हामी चाहिँ पोर्टफोलियोमा जानुपर्छ र बिटकोइन सेलेक्ट गर्ने, बीटीसी वालेट। र बीटीसी वालेटमा सेलेक्ट गरिसकेपछि बीटीसी वालेट सेलेक्ट गरेर हामीले चाहिँ यहाँनिर अब यो बारकोड जस्तो छ यहाँनिर क्लिक गरेर यहाँ चाहिँ हामीले अब आफ्नो बिटकोइन वालेट एड्रेस लिन सक्छौँ। सो सिम्पली हामीले चाहिँ यसलाई कपी गरेर फेरि यो साइटमा आउने र यसमा चाहिँ हामीले बिटकोइन वालेट एड्रेसलाई पेस्ट गर्नुपर्छ। र अब यहाँ चाहिँ हामीले चाहिँ दुईटा एउटा टर्म्स एन्ड टर्मिसन एग्री गर्ने यो टिक भयो र अर्को चाहिँ हामीले चाहिँ रिक्याप्चा फिलअप गरिदिनुपर्छ जुन चाहिँ हामी रोबोट होइन भनेर। यो हामीले चाहिँ रिक्याप्चा चाहिँ किन फिलअप गर्छौँ भनेपछि यदि तपाईहरुलाई चाहिँ बिटकोइनमा हल्का पनि नलेज छ भने तपाईलाई थाहा नै छ बिटकोइन चाहिँ एकदम क्रिप्टो करेन्सी हो र हाइटेक क्रिप्टो करेन्सी हो जसमा चाहिँ तपाईहरुको हाइटेक मान्छेहरु पनि काम गर्छ के। सो उनीहरु चाहिँ यस्तो साइटहरु पायो भने के गर्छ भने चाहिँ सिम्पली एउटा बटहरु बनाइदिन्छ, रोबोटै भनौँ न, बटहरु बनाइदिन्छ। सो उनीहरुले चाहिँ के गर्छ भनेपछि उनीहरुले चाहिँ यो साइट यस्तो साइटहरुबाट धेरै बटहरु जति धेरै बट भयो त्यति धेरै अर्निङ हुन्छ नि त। सो बटहरु चाहिँ मान्छे जस्तै काम गर्न लागिन्छ हैन, तर मान्छे भन्दा नि खतरा काम गरिदिन्छ कि तिनीहरुले, त्यही भएर उनीहरुले चाहिँ धेरै अर्निङ गरेर सबै आफ्नो लागि कलेक्ट गर्छ। त्यही भएर तपाईहरुले चाहिँ यस्तो चाहिँ भेरिफाई गर्नै पर्छ कि धेरै यस्तो साइटमा चाहिँ आई एम नट अ रोबोट भनेर रिक्याप्चाहरु फिलअप गर्नै पर्छ। सो तपाईले चाहिँ रजिस्टरमा क्लिक गर्नुभयो भने अब यहाँ तपाईले सिम्पली रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टरमा क्लिक गरेपछि तपाईहरुको चाहिँ यो इमेल एड्रेसमा चाहिँ भेरिफिकेसन लिंक जानेछ, तपाईले चाहिँ भेरिफाई गर्नु होला। भेरिफाई गरेर तपाईको एकाउन्ट बनिसकेपछि सिम्पली तपाईहरुले चाहिँ अब यो साइटमा लगइन हुनु। तपाई लगइन भइसकेपछि तपाईलाई चाहिँ यहाँ सर्टेन बोनस पाउनुहुन्छ 1000 सन्तोषी यो पर्चेस ब्यालेन्समा र मेबी यो मेन ब्यालेन्समा पनि 1000 सन्तोषी पाउन सक्नुहुन्छ। गाइस यो साइट चाहिँ मैले धेरै अगाडि जोइन गरेको थिएँ र मलाई त्यति याद छैन, बट तपाईले चाहिँ यसमा 1000 र यसमा 1000 पाउनुहुन्छ ल। र विथड्र गर्न तपाईलाई धेरै चाहिँदैन, विथड्रमा क्लिक गरेर हेरौँ। हाम्रो चाहिँ मिनिमम सन्तोषी छ 10000 जसको भ्यालु चाहिँ $1 जति छ र तपाईले त्यसबाट $1 को गिफ्ट कार्ड लिन सक्नुहुन्छ। सो मिनिमम तपाईहरुले चाहिँ एकैछिनमा बनाउनु धेरै टाइम लाग्दैन, तपाईहरुको चाहिँ मिनिमम जुन यो 10000 सन्तोषी बनाउन मेबी लाग्दा तपाईलाई 4-5 दिन। तर त्यो तपाईहरुले चाहिँ कसरी काम गर्नुहुन्छ, कतिको काम गर्नुहुन्छ त्यो डिपेन्डमा हुन्छ है। अब तपाईहरुले चाहिँ कामै नगरेर जोइन गरेर छोडिदिनु भने अब 4-5 दिनमा मैले चाहिँ 10000 सन्तोषी हुन्छ भनेको थिएँ, 10000 सन्तोषी खोइ भन्न पाउँदैन है त। सो तपाईले चाहिँ कामै गर्नुपर्छ। अब यसबाट अर्निङ गर्न तपाईहरुलाई चाहिँ म 2-3टा कतिवटा छ सबै अप्सन देखाइदिन्छु। यहाँ मेनु बार जस्तो छ नि त, यहाँनिर क्लिक गर्नु। देन तपाईलाई चाहिँ यहाँनिर अर्निङ गर्नलाई भ्यू एड्स भन्ने अप्सन छ, अफर्स भन्ने अप्सन छ। यो दुईटा अफर्स चाहिँ मेनली है तपाईलाई म भनिदिन्छु। भ्यू एड्समा चाहिँ तपाईले जानु होला। सो यहाँ चाहिँ तपाईले दुईटा एड्स पाउनुहुन्छ, सर्फ एड्स
र एक्टिभ विन्डोज एड्स। म दुइटैको तपाईँलाई चाहिँ एक एकवटा एड प्ले गरेर देखाइदिन्छु कसरी कलेक्ट गर्ने भनेर। फर्स्टमा हाम्रो ब्यालेन्स हेरौँ है ड्यासबोर्डमा। मसँग अहिले 1680 ब्यालेन्स छ। सो हामी चाहिँ यहाँ भ्यू एड्समा जाऊँ, सर्फ एड्समा। सर्फ एड्समा चाहिँ के हुन्छ भने चाहिँ हामीले चाहिँ एउटा एडभर्टाइजमेन्टहरू हेर्नुपर्छ, जुन तपाईँहरू एडभर्टाइजमेन्ट भन्नाले त्यो तपाईँको एकदम ठुलो एडभर्टाइजमेन्ट हुँदैन। सिम्पली तपाईँलाई चाहिँ एउटा साइटमा रिडाइरेक्ट गरिदिन्छ। त्यसमा चाहिँ तपाईँहरूलाई भनेको टाइम स्पेन्ड गर्नुपर्छ। 60 सेकेन्ड भनेको ठाउँमा 60 सेकेन्ड, र 60 सेकेन्डको एड्स चाहिँ धेरै जस्तो हुँदैन है, एउटा होला दुईवटा होला। सो धेरै जस्तो चाहिँ 15 सेकेन्डको एड्स हुन्छ, र 60 र 30 सेकेन्डको एड्सहरू चाहिँ तपाईँले रेयरली आउँछ, र तपाईँले त्यसमा चाहिँ धेरै अर्निङ गर्नुहुन्छ। जति धेरै सन्तोषी अन गर्नुहुन्छ त्यति धेरै सेकेन्डको एड हुनेछ। सो तपाईँलाई चाहिँ म एउटा एड प्ले गरेर देखाइदिन्छु। सो यो होइन, कुन चाहिँ, ल तपाईँलाई चाहिँ म 19 सन्तोषीकै देखाइदिन्छु 60 सेकेन्डको एड। सो मैले एडमा क्लिक गरेँ। सो हामीलाई चाहिँ यहाँ रिडाइरेक्ट गरिदिएको छ है। सो अटोमेटिकल्ली मेरो समथिङ प्रब्लम भयो, यो चाहिँ आफै ब्याक भयो। सो हामीले चाहिँ यो गर्न पाएन। सो म चाहिँ नेक्स्ट एड प्ले गरेर देखाइदिन्छु। ब्याक नहो। सो यहाँ चाहिँ हामीले 30 सेकेन्ड स्पेन्ड गर्नुपर्छ। लेट्स वेट फर दी 30 सेकेन्ड। गाइज हाम्रो 30 सेकेन्ड कम्प्लिट भएर पनि हल्का अझै धेरै टाइम गइसक्यो। म हल्का बाहिर वासरुम गएको थिएँ। सो ब्याक गरौँ हामी। सिम्पली ब्याक गर्नु होला। यहाँ चाहिँ तपाईँको अब रिक्याप चाहिँ आएको छ। सिम्पली तपाईँले फेरि यो आइएम नट अ रोबोट गरिदिनु। ल डन। हाम्रो चाहिँ यहाँनिर अब ब्यालेन्स एड भइसक्यो। म तपाईँलाई ड्यासबोर्डमा लगेर देखाइदिन्छु। सो अघि हाम्रो हेर्नु होला 1680 थियो। हाम्रो चाहिँ यहाँ 10वटा सन्तोषी एड भएर 1690 भइसकेको छ। यो भयो। अब सर्फ एड हेर्ने तरिका फर्स्ट चाहिँ यो भयो। र अघि हाम्रो चाहिँ तपाईँलाई म फेरि भनिदिन्छु, अघि हाम्रो यो फर्स्ट एड चाहिँ जुन मिस्टेकली ब्याक भएको थियो, यदि तपाईँहरू चाहनुहुन्छ भने केही प्रब्लमले गर्दाखेरि तपाईँले त्यो छिट्टै एडलाई काट्नुभयो ओर्नुभयो भने पनि तपाईँहरूले चाहिँ केही टाइमपछि फेरि यो सेम एडलाई चाहिँ भ्यू गर्न सक्नुहुन्छ र अन गर्न सक्नुहुन्छ। अब सर्फ एड भन्यो भने तपाईँले बुझिहाल्नुभयो। अब नेक्स्ट तपाईँलाई चाहिँ म एक्टिभ विन्डोज एड देखाइदिन्छु। यो चाहिँ 10 सेकेन्ड छ र यो 30 सेकेन्ड, र यो दुइटैले चाहिँ साथीहरू यो एक्टिभ विन्डोज एडले दुइटैले चाहिँ धेरै पे गर्नेछ। कस्तो गाह्रो भयो बोल्नु। दुइटै एक्टिभ विन्डोज एडले चाहिँ एकदम धेरै पे गर्नेछ, र अहिले चाहिँ दुईवटा मात्र एड छ, तर कहिलेकाहीँ 6वटा 10वटा तिनीहरू पनि आउन सक्छ। सो तपाईँलाई म एउटामा क्लिक गर्नु। तपाईँलाई चाहिँ यहाँ फेरि रिक्याप्चा फिलअप गर्नु भनेको छ। रिक्याप्चा टिक भइसकेपछि ओपन। सो यहाँ चाहिँ हाम्रो आफै यो टाइमर आफै कम्प्लिट हुन्छ। टाइमर कम्प्लिट भइसकेपछि नोटिफिकेसन हेर्नु होला। यहाँनिर यु हेभ अर्न 7.5 सन्तोषी। सो हामीले अब ब्याक गर्दा हुन्छ, र तपाईँलाई फेरि म ड्यासबोर्डमा लगेर देखाइदिन्छु। हाम्रो यहाँनिर हेर्नु होला 7वटा सन्तोषी एड भइसकेको छ, र यो दुइटैबाट अर्निङ म्याथड त यो भयो सर्फ एडबाट। गाइस तपाईँहरूले चाहिँ सकेसम्म सर्फ एडको यहाँ डेली तपाईँहरूलाई चाहिँ यहाँनिर 40वटा एड दिएको छ, यो सबै हेर्नु होला है, सबै सर्फ गर्नु, किनकि यसले एकदमै धेरै पे गर्छ। र तपाईँहरूले यो बिना तपाईँले भिडियो मात्र हेरेर, तपाईँलाई म भिडियो हेरेर कसरी अर्निङ गर्ने त्यो पनि सिकाइदिन्छु। तर यदि तपाईँहरूले यो सर्फ एडै कम्प्लिट गर्नुभयो भने तपाईँहरूले चाहिँ राम्रो अर्निङ गर्नु हुँदैन। सो सर्फ एड राम्रोसँग गर्नु होला, र एक्टिभ विन्डोज एड तपाईँहरूको पनि थोरै मात्र हुनेछ तर हाइली पे गर्छ। सो यिनीहरू पनि तपाईँले गर्नु होला। अनि सर्फ एडको टिप्स चाहिँ तपाईँहरूले चाहिँ कहिले पनि छिट्टै नकाट्नु, सकेसम्म जस्तै 30 सेकेन्ड भनेको छ भने 35 सेकेन्डपछि काट्नु होला। त्यसरी चाहिँ तपाईँहरूको छिट्टै ब्याक हुने चान्स हुँदैन। र अर्को चाहिँ तपाईँहरूले चाहिँ भिडियोवाला मैले भनेको तरिका चाहिँ यहाँनिर अफरमा जानु होला, र जङ्गल सर्वे भनेको छ यहाँनिर। तपाईँले चाहिँ यसलाई नकाटेर यसैबाट तल्ल जानु होला, स्क्रोल गरेर लास्टमा यहाँ भनेको छ गेट पेड टु वाच एनी भिडियो, चुज भिडियो फाइल फ्रम यो डिभाइस। सो तपाईँले चाहिँ यहाँनिर +0.0001मा क्लिक गर्नु। सो तपाईँहरूलाई यो यसले चाहिँ अब हेर्नु होला दुइटै यो कोइन पेयूको साइट भयो, पेज भयो। यो चाहिँ तपाईँलाई अब अर्को पेजमा चाहिँ गएर रिडाइरेक्ट गरेछ। यहाँ भए आइसकेपछि तपाईँले यहाँनिर यो जुन ग्रिन कलरको देख्नुभएछ भएको छ, यसमा क्लिक गर्नु, र तपाईँहरूको चाहिँ यहाँनिर अब भिडियो र फाइल भन्ने अप्सन आउँछ। हामी फाइलमा जाऊँ। अब यहाँबाट तपाईँहरूले चाहिँ कुन भिडियो हेर्ने त्यो सजिलै सेलेक्ट गर्न सक्नुहुन्छ। एउटा भिडियो सेलेक्ट गरेर तपाईँहरूले चाहिँ तपाईँले भिडियो सेलेक्ट गर्नुभयो है। सो साउन्ड कम। सो एउटा भिडियो सेलेक्ट गर्नुभयो।
अब तपाईँले चाहिँ यो भिडियो मजाले हेर्न सक्नुहुन्छ, तपाईँहरूको ल्याग पनि गर्दैन यदि तपाईँको फाइलमा अलरेडी, किनकि यो डाउनलोड भइसकेको भिडियो हो। सो तपाईँहरूको चाहिँ यहाँनिर यो टाइमर बढिरहेको छ, यो टाइमर कम्प्लिट भइसकेपछि तपाईँहरूको चाहिँ ब्यालेन्स एड हुनेछ। गाइस यदि तपाईँहरूले यो भिडियो पज गर्नुभयो, काट्नु ओर्नु भयो भने तपाईँहरूको चाहिँ यो टाइमर बढ्दैन र तपाईँहरूले अर्निङ गर्नु हुँदैन। र तपाईँहरूले चाहिँ यो ब्याक गरेर ब्याकग्राउन्डमा पनि प्ले त गर्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा प्ले गर्न सक्नुहुन्छ, तर तपाईँहरूको चाहिँ सर्टेन टाइममा चाहिँ तपाईँहरूको चाहिँ यहाँनिर क्लिक टु कन्टिन्यू भन्ने अप्सन आउँछ। त्यसको कारणले चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो क्लिक टु कन्टिन्यू गर्नुभयो भने तपाईँको टाइमर बढ्दैन र तपाईँले अर्निङ पनि गर्नु हुँदैन। हाम्रो यहाँ टाइमर कम्प्लिट हुन थालिसकेको छ। यो चाहिँ तपाईँको एकछिनमै कम्प्लिट हुन्छ र तपाईँले यदि एउटा मुभी कम्प्लिट गर्यो भने तपाईँले त कति धेरै अर्निङ गर्नुहुन्छ नि। सो म यसलाई काट्छु र तपाईँलाई मेरो ड्यासबोर्डमा लगेर देखाइदिन्छु। सो रिफ्रेस, हाम्रो चाहिँ यहाँनिर हरेक एकताली टाइमर कम्प्लिट भयो भने 2टा सन्तुष्टि एड हुनेछ। सो एकदम राम्रो साइट छ, तपाईँहरूले चाहिँ अहिले नै आएर जोइन गरिहाल्नु होला। र तपाईँहरू चाहिँ यदि साथीहरूलाई रिफर गर्न चाहनुहुन्छ भने यो रिफरल्समा आएर तपाईँले चाहिँ आफ्नो यहाँनिर लिङ्क पाउनुहुन्छ। यो लिङ्कले चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई इन्भाइट गर्नु, यदि उनीहरूले यसबाट जोइन गरेर अर्निङ गर्छ भने तपाईँले सर्टेन कमिसन अर्न गर्नुहुन्छ। कति गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, अनेस्टली भन्नु त थाहा छैन। सो तपाईँहरूले चाहिँ 10% मेबी होला। सो तपाईँले चाहिँ अर्निङ गर्नुहुन्छ। र यदि तपाईँहरू इन्भेस्टर हुनुहुन्छ भने इन्भेस्टमेन्ट गर्नलाई यहाँनिर अपडेट प्लान छ। यदि तपाईँले यहाँ हेर्नु भने फ्रीमा हामी चाहिँ अलिक काम गर्छौँ। सो यहाँ रिफरल भनेको छ, हामीले 10% र 5% अर्निङ गर्ने रहेछ। र यदि तपाईँले चाहिँ 1 लाख सन्तुष्टि इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँहरूले चाहिँ क्लिक गरेको बाबत 200% को पाउनुहुन्छ। जस्तै हामीले अहिले 10 सन्तुष्टि अर्न गरेछ भने तपाईँले यो पर्चेस गर्नु भने 20 सन्तुष्टि अर्न गर्नुहुन्छ। र यस्तै प्लानहरू चाहिँ तपाईँले मजाले चेक गरेर यसबाट अर्निङ गर्नु होला। यसको सकेसम्म म नेक्स्ट भिडियो पनि बनाउँदैछु जहाँ चाहिँ तपाईँहरूलाई म अझै फुल डिटेल लिनु खोज्छु। सो आजको भिडियोमा यति नै हो। भिडियो मन परेमा लाइक गरिदिनु र तल कमेन्ट बक्समा गएर तपाईँहरूलाई केही प्रब्लम आयो भने, केही तपाईँहरूलाई भन्नु छ भने कमेन्ट गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। ह्याप्पी अर्निङ्स।